पहिलो पटक जाँदाखेरि चाहिँ उहाँले सबै सम्पत्ति यति लुका लुकाउनको लागि रहेछ के रे त्यस्तो डिप्रेसनमा पुऱ्याएर त्यस्तो औषधि खुवाएर त्यस्तो औषधि खुवाउनु भयो डक्टर उहाँले अनि आखिर रहेछ सम्पत्ति लुकाउनका लागि रहेछ अब यसलाई लिएर जानियो भने मलाई माई त कति नराम्रो भन्छन् जे भए नि बिन्ती छ म हात जोड्छु मलाई केही सम्पत्ति चाहिँदैन बुहारीका धनी भए म फाल्टु भएँ मैले आएर तपाईँहरूको सेवा गर्छु आमा भनेर म भरतपुर आएर नि रोएर गएँ कि सर यो छोरो मैले आठ महिनाको लिएर ग आक्यौँ जुना बहिनी तिमीले त्यहाँ उजुरी लेखायौ भने तिमीलाई त शालिग्रामले रखेल राखेको तिमीलाई रखेल टी भन्छन् त्यसो हुँदाखेरि तिमी चाहिँ उजुरी नहालिकन तिमी मसँग भेटु नआ भन्नुभयो अनि त्यहाँबाट भेटुन आएँ अनि भेटुन आए पछाडि मेरो यो बच्चाको कपडा र हजार रुपियाँ पैसा अब त्यो भरतपुर जोगाउनु भएको क्या उहाँहरूले शालिगरामले छोरा जन्मियो भनेर उँदो मुटो लाउने कि उहाँको शिरै झुकेको के छोरा जन्मियो भन्ने बित्तिकै र त्यत्रो सम्पत्ति लुकाउनु परेपछि शिर त झुक्ने भयो नि त अनि त्यसरी शिर झुकेको अनि उहाँहरूले मलाई चाहिँ आरोप के लाउँदै हिँड्नुपर्छ भने सम्पत्ति खान छोरो पाकियो पाउने हुन्छ अनि पाउने रक्सी जाड बेच्दै लागि हो सरोरी पाल्न नि सर छोरी पाल्न पर्यो खान पर्यो दिदीहरूलेक्सी दिदीहरूले सिकाइदिनु भएको पाटनको दिदीले आफ्नो भाडा दिएर सिकाइदिनु भयो मेरो श्रीमान नै अनि छोरीको बाबु पनि जय शिवास पनि जुना अधिकारीको छोरा र जुना अधिकारी र उहाँको श्रीमान शालिग्राम शालिग्राम अधिकारी सँगै हेर्नु त र अहिले विस्फोट भएका छन् किन हो आखिर यस्तो बच्चा छोरा मान्छे कस्तो रहेछ होइन सिन्दुर हालेको पछि भद्रकाली मन्दिरमा हो यति ठुलो सन्तान भइसक्यो किन उहाँ जुन नानी छ उहाँले चाहिँ आफ्नो बुवालाई देखेको छैन र देखेछ सर देख्न त किन नदेख्ने हो हस्पिटलमा जन्मेको हो हस्पिटलमा नि आउनुभएको थियो नरन गर्न पनि आउनुभयो अनि छोरा जन्मिए पछाडि चाहिँ उहाँको बेजेत भयो कि अब उहाँले चाहिँ अब थामठाममा जग्गा किन्ने तिमी तेह्र पैसाले दियो मलाई जग्गाले त्यस्तरी दिन्थेन तेरो पैसाले मलाई जग्गामा दियो राम्रो कमाइ भएछ भन्ने घर बनाउनु हजुर जग्गा व्यापारी पनि हुनुभयो अनि बिस वर्ष मालपोतको टेबुलमा लेखेको लेखनदास पनि हुनुहुन्छ पोखरा मालबोधमा लेख्नु भएको लेखनदास अनि <स्था> उहाँले चाहिँ यस्तो अब भनौँ <स्था> न <पार्नी> अब यस्तो अरूको सम्पत्तिहरू यताउता लुकाउने मुद्दा मामलामा नि पर्ने अब त्यस्ता त्यस्तैहरू पनि धेरै नै भइराख्नु भएको रहेछ कि पहिला त अब मलाई त थाहा <स्था> भएन अब उहाँले अब आफ्नो बुढीसित लिएर जानुभयो मलाई उहाँले विश्वास दिलाउनलाई रहेछ के अब तेरो भाग खोज्न आउँदिन कसैले मोटरसाइकलमा घुमाउन लिएर हिँडेको थियो भन्यो भने यही हो योभन्दा अरू कोही पनि हुने छैन भन्ने अब बुढीसितै लर राखेर नि त्यस्ता कुराहरू पनि भएको के घर लहर राख्दा देख्ने मान्छे पनि हुनुहुन्थ्यो एकजना अनि त्यहाँबाट पछि बुढी देखे पछाडि मलाई बस्न मन लागेन म कुसमा गएँ कुसमै गएर लिएर आउनु भयो अनि फेरि तेह्र छोर छोरी छोरी पनि छोडिदिएँ म यिनीहरूलाई पनि छोडिदिन्छु छोराछोरी जन्मिहाले भनेर टिमुल किएको बिहारेर लिएर आएँ राम्री देखाएर नराम्री दिएर पठाए पठाएँ अनि बिहारेर लिएर आए पछाडि एक दिन छोएँ अनि मैले छुँदा नि छोएको होइन अनि म गाँजा र रक्सीका कुलतमा लाएर दुइटा छोराछोरी जन्मेका हुन् अँ पहिला त अब डिभोर्स गरेको भन्नुभएको थियो है फेरि अनि अब जाने सुरु गर्दाखेरि अब सम्झेको कुराहरू सबै भन्ने छु मैले अगाडि र पछाडि केही त्यस्तो न नसोच्नु होला अब लखेट्नलाई पचासवटा हाँगा हाल्नु भएछ पचासवटा हाँगा अब कहिले कुन समातेको हुन्छु कहिले कुन, कुन समातेको हुन्छु मैले म बोल्न चार पाँचवटा मिडियामा बोलिसकेको छु कस्तो हाँगा भन्नाले लखेट्नको लागि के कसलाई लखेट्नको लागि आमा छोरालाई किन के कारणले चाहिँ अब यस्तो रहेछ सर अब उहाँले चाहिँ मेरो पैसामा मेरो मेरो पैसामा अब ठाम ठाममा जग्गा किन्ने उहाँले चाहिँ अब आफ्ना बुढी छोराछोरीहरू पाल्ने मैले चाहिँ अब दुःख गरेर खाएकी खाइरहेको छु यसले दुःख गरेर खान छोड नसक्ता आदिनँ छोडिदिउँला भन्ने उहाँको विचार रहेछ तिनवटा बच्चा पनि फालिदिनु भएको मेरो तिनवटा बच्चा फाल्ने बेलासम्म उहाँले मेरो पाँच लाखको लगानीले उहाँले पचास लाख पचास लाख रुपियाँ कमाइसक्नु भएको थियो मैले त्यहाँ पाँचवटा पूर्जाले पनि निकालेर लिएर आएको छु सर अब तेरो पहिला श्रीमानले खाइदिन्छ हाम्रो पनि अब पच्चिस मती बाजा बजाएर दिएको मेरी बहिनी सीतालाई पनि झ्याम झ्याम मेरो ज्वाइँ गोर्खा दिएको mm. आम बहिनी सम्पत्ति टन्न खाइदियो mm. आमाले माइतड ल्याएको लगभग एक करोडको सम्पत्ति खाइदियो आमाले धेरै सम्पत्ति ल्याउनुभएको थियो माइतड mm. जग्गा पनि आमाले माइतड ल्याएको पैसाले किनिदिएको भन्नुहुन्थ्यो हुन पनि हो रहेछ ह्याङझा चा, सानीमाहरू चाहिँ धरधरतिर रुनुहुन्छ चा, तर दस करोडको सम्पत्ति उहाँ ह्याङजा सानीमाहरू रुवाएर स्याङजाई सानीमाहरू रुवाएर सर्लक एकलौटी बनाएरै ल्याउनु भएको रहेछ क्या सासु ससुराले पनि अहिले तपाईँको श्रीमान अनि तपाईँको चाहिँ घरमा हुनुहुन्न र अँ हुनुहुन्न सर छोरा जन्मिए पछाडि चाहिँ अब मैले गर्लफ्रेन्ड राखेको पनि भन्ने अब सबै पोखरातिर जताततै त्यही छिराल्ने मसित आउँदाखेरि चाहिँ मैले गङ्गा नछुनी हुँदालाई राखेको गङ्गा अहिले नछुने भयो बेला पनि हाँस्चे तँलाई मैले गर्लफ्रेन्ड राखेको भन्ने अरूसित त्यस्तो गर्नुभयो अनि यो उहाँको नाम के हो उहाँको नाम शालिगराम अधिकारी उहाँले चाहिँ कस्तो मैले गर्लफ्रेन्ड राखेको हो भन्नुहुन्छ तपाईँलाई चाहिँ हजुर मलाई मात्रै भन्नुहुन्न कि उहाँले ठाउँ ठाउँमा त्यही भन्नुहुन्छ महानगरपालिकामा गयौँ सर महानगरपालिकामा पनि उहाँले दुःख पाए भनेर म त हात मात्रै दिएको पनि भन्नुभयो उहाँले आखिर मेरै सम्पत्ति यहाँ मैले मैले मेरो पैसा पनि मैले फिर्ता पाएको छैन कि उहाँ <laughs> करोडपति हुनुहुन्छ भन्ने पनि मलाई थाहा थियो उहाँले कसरी देखाउनु भयो भने मेरो पैसामा जग्गा किन्दाखेरि <laughs> म आफैको यत्रो करोडौँको सम्पत्ति छ भने तँ जहिले दुखीको खान्छु त नि मैले तँ जस्तो दुखीको खाम्ला त नि मेरी बहिनी पनि त दुःख पाउने छ नि दुइटी छोरी छन् माइत बसे छ दुःख पाउने छ अब त यस्तै दुखीलाई उठाएर मैले दुःख दिन्छु त नि दिन्न नि भनेर उता त्यो काउछेघारीमा पाँच लाखको जग्गा किने काम छ त्यो पैसा लिनलाई उहाँ हेलुइ जानुभएको होइन अब म त त्यस्तो नियम कानुन जानिनँ मलाई त थाहा भएन अनि उहाँ चाहिँ नियम कानुन जाने मान्छे उहाँ हेलुइमा गएर पैसा लिएर आउनु भयो काउछेघारी यो जग्गा यो तँलाई भयो यहीँ घर बनाइदिन्छु भन्नुभयो मलाई भेडी फाडामा भाडा राख्नु भयो सर त्यति करोडपति मान्छे अब मोटरसाइकलमा चस्मा टाउका माथि राखेर रा, हिरोै भएर त्यस्ता गोठा आएर निस्किनु निस्किनुहुन्थ्यो अब मैले मा सोचेँ मायाले त होला नि यस्तोमा आउने जाने गरेको भन्ने त मलाई पनि लाग्यो नि त अनि त्यसरी बस्नुहुन्थ्यो अनि त्यहाँबाट उहाँले तँ काउचेघारी यो जग्गालाई दस लाख रुपियाँ पार्नु भयो दस लाख रुपियाँ पारेपछि पारे गङ्गा माइतबाट मैले केही नै ल्याएको छैन अहिले त गङ्गा भाइ कमाउने भएछ तिस बत्तिस हजार रुपियाँ कमाउँछ महिना अलिअलि पैसा माग्छु भनेर फोन हान्नु भयो क्या अनि <laughs> उताबाट चाहिँ हुन्छ भिनाजु दिन्छु भने पहिला पछि चाहिँ भएन भिनाजु गाह्रो मान् नमान्नु भने कि बुढीका दस लाख रुपियाँ हातमा परेँ भनेर अनि त्यहाँबाट माथि त्यो कन्नइन डाँडा किन्नु भयो अनि यहीँ राखिदिन्छु भन्नुभयो त्यो लभली डाँडा अनि त्यहाँ चाहिँ अब गाउँको धेरै मान्छेहरूले पनि मलाई लाने ल्याउने अर्दाखेरि दे धेरैले देख्नुभएछ क्या गाउँमै अनि यहाँ चाहिँ अब त भैँसी सैँसी पालेर बस बाख्रा पाल म तँलाई यहीँ घर बनाइदिन्छु दुध घिउ मलाई पुऱ्याइदिएको अरे हुन्छ हुन्न भन्नुभयो अब मैले पनि हुन्छ भने अनि भो त्यस्तो वनमा त राख्दिनँ एउटा साथीले मलाई ट्याक्सीले साटेर घडेरी देऊ दाई ए घडेरी तिमीले लिए दाई मलाई ट्याक्सी देऊ भनेर भनेछ ट्याक्सीको कि किस्ता छ लाख रुपियाँ गएको थियो अनि mm. ट्याक्सी साटेर भँडाढिक सैनिकमा छ लाखमा जग्गा लिनुभयो अनि mm. माथि त्यो लभली डाँडाको जग्गालाई चाहिँ उहाँले सोह्र लाखमा बेच्नुभयो मालपोतको जयलाल दाईलाई अनि mm. भडा भाँडाढिक सैनिकमा घर बनाएर राख्नु भयो सर अनि भडा भाँडाढिक सैनिकमा घर बनाउँदा राख्नुभन्दा अगाडि पनि उहाँले यत्रैको टिनका छाप्रा अझ भैँमा सुत्नी खाड थिएन एउटा खाड समेत किनिदिनु भए थिएन मै मेला जाने क्यारनीहरू सात हजार रुपियाँ जम्मा आरेँ अनि उहाँले चाहिँ तिन हजार रुपियाँ थप दिएर एउटा पलाङ किने अनि जहिले अझ आएर मेरा कोठा आएर बस्दाखेरि आज त म प्रमोद जाइँ कहाँ छु है गङ्गा होइन होइन म आज प्रमोद कहाँ छु भन्नुहुन्थ्यो कि अब प्रमोद को हुनुहुन्छ थाहा होइन परम ज्वाइँ भन्नुहुन्थ्यो अनि hmm. फोन राखेपछि परमद्वाइका के क्यालाडा गरेर कमाएर ल्याएका परम ज्वाइँका ससुलाबाले खाइदियो डाँका बदमास भन्नुहुन्थ्यो कि उहाँले अरूलाई अनि hmm. त्यस्तो त्यस्तै कुराहरू गर्दा गर्दै अनि त्यहाँ घर पनि बने सर अनि घर बनाइसक्नुभयो बहत्तर सालमा hmm. ठ्याक्क त्यो भूकम्प जाने बेला तँ घरको छ लाखको त फेरि पच्चिस लाख पऱ्यो अनि उहाँले त्यतिखेर कति कति कुराहरूको बाना बनाउनु हुन्थ्यो भने नि सीमा नै छैन कि मालपोतको जयलाल दाईले बकस नि त जुनालाई भन्नुभएछ तेरो फेरि छोरिया खाइदिए ल मेरो बहिनीको नि ज्वाइँले खाइदिए बहिनी नाममा भएको भएर त्यही ते भएर त्यही तपाईँ अनि तपाईँले तपाईँलाई थाहा थिएन तपाईँको श्रीमानको चाहिँ अर्को पनि श्रीमती छ भनेको पहिला सुरुमा त थाहा भएन सर पछि थाहा भएपछि अनि किन सुरुमा नि कसरी चाहिँ मैले डिभोर्स गरेको छु डिभोर्स गरेको पनि दुईवटा छोराछोरी छन् झुक्कियाएर मलाई फसाएर एउटी देखाए काठमाडौँ आएर अर्की दिएर पठाएका हुन् अनि बिहार ल्याएकै दिन पनि मेरो आमाले यस्तै दिएर पठायो भनेर आमाले बेसकरी बेजेत गर्नुभएको बिहाकै दिनमा नि हाम्रो आमाले बेसकरी बेजेत गरिदिनु भएको यस्तो एउटी केटी देखाएर मेरो छोरो सोझालाई यस्तै नराम्री यस्तो ढिकी दिएर पठाउने भनेर मेरो आमाले बेजेत गरिदिनु भएको पनि भन्नुहुन्थ्यो अनि पछि चाहिँ डिभोर्स गरेकोमा अनि गाँजा र रक्सी खाएर त्यो बुढीले मन नपरेर रा, गाँजा र रक्सी खाने कुलतमा लाग्नुभएको रे अनि गाँजा र रक्सी खाएर अनि बुढीसित जानु पर्दाखेरि दुइटा छोराछोरी जन्मेका अरे के अनि होइन उहाँले तपाईँलाई के स छोराछोरी छन् बहिनीको नि कर्म बिग्रेको गोर्खाका ज्वाइँले बहिनीको एक करोड खाइदियो र अनि बहिनीले श्रीमानलाई छोडेर बसेँ कि दुइटी छोरी पालेर त्यहाँबाट मेरा छोराछोरी पनि बहिनीले पालेको छ मैले दस लाख रुपियाँ दिएर डिभोर्स गरेको अहिले म पोखरा साला र म बस्छ भन्नु त दाइका सालासित बस्नुभएको थियो त्यसरी झुक्याएर बुढी देखासी पनि म बसेकी होइन सर उसको बुढी देखासी पनि म उहाँसँग बस्न मानिन कुसमा गएँ कुसमै गएर लिएर आउनु भयो मैले होटेलसहित देखाउन सक्छु अनि सपना आयुर्वेदीमा दुई महिना काम गरेँ दुई महिनासम्म मैले किचन भात पकाउने किचन आगर दुई महिनासम्म अफिसबाट छुट्टी हुने बित्तिकै त्यही किचन आगर बसेको पनि मैले तँ पनि देखाउन सक्छु सर तपाईँको जुन यहाँ बच्चा भयो नि होइन अनि बच्चालाई त अब स्कुल हाल्नुपर्छ होइन अब तपाईँको श्रीमानको अर्को पनि श्रीमती छ तपाईँहरूको चाहिँ अब विवाह दर्ता नभइकन चाहिँ नानीको जन्मदर्ताहरू चाहिँ कसरी बन्यो फेरि के बनाएको छैन बनाएको छ सर जन्म दर्ता बनाउँदा नि उहाँले पाँच लाख रुपियाँ चाहिन्छ तेरै स्याङ्जाली ल्याउ घुस खाने तेरै स्याङजातिरको पौडेल दाईले पाँच लाख रुपियाँ ल्याउनुहोस् दाई म गएर स्याट्ट वाडा मान्छेलाई एक एक लाखका मुठाले हानेर जन्म दर्ता बनाएर ल्याइदिन्छु भने हात त चुप्प लगाएर बस भन्नुभयो क्या उहाँको नगद पैसा धेरै थियो अनि उहाँले त त्यो नगद पैसा लुकाउनु नलुकाएसम्म बच्चालाई जन्म दर्ता दिनुभएन होइन अनि वार्डमा गएर रोएँ मैले अनि वार्डमा गएर के भने सर मलाई यस्तो यस्तो गरेर झुकाउनु भयो अहिले त मेरो छोरा जन्मेसी तँलाई त मैले गङ्गा नछुनी हुँदालाई राखेको पनि भन्नुहुन्छ मेरो बच्चाले जन्मदर त पाएन सर मेरो विवाह दर् त पनि बनाइदिनु भएन उहाँले भनेर म वार्डमा गएँ अनि वार्डमा गएको वार्डको सरहरूले शालिग्रामलाई फोन हान्दाखेरि फोन उठाउनु भएन अनि फोन नउठाए पछाडि मालपोतमा फोन हान्दाखेरि पैसाले मिलाएँ भन्थ्यो त्यसले त भनेर मालपोतमा भन्नुभयो कि जन्मदर तपाईँले हेर्नु भएन नानीको जन्म दर्तामा चाहिँ आमाको नाम कसको छ के छ आमाको नाम त मेरै छ सरी

अनि त्यही भएर कान्छी बुढीको कानुन छैन कान्छी बुढीले केही पनि पाउँदैन भन्नुभयो क्या अब बुढीले फेरि केही पनि नपाउने भसि पनि फेरि बुढीले यदि केही पाउँदैन भनेको भनाइ चाहिँ यसलाई के छ भने आ, जान्मिय प, जान्मिय बस, गर, बस, के अरे त्यतिखेर यो बाबु जन्मिए जन्मिए पछाडि उहाँले लुकेर बस धुवाउने घर खोजेर बस मान्छेहरू बस्न नसकेर छोडिया घरहरू पाइन्छन् त्यतै गर बस म त गङ्गाको म श्रीमती हुँ मलाई श्रीमती बनाउँछु म तसँग बुढिया खाँचाले आएको होइन तैँले मलाई फस आइस् त म फसेँ भन्नुहुन्थ्यो क्या अनि उहाँले यो बच्चा जन्मिनुभन्दा अगाडि मेरो तिनवटा बच्चा फालिदिनु भएको अनि मैले तिनवटा बच्चा फालिदिनु भयो तपाईँ नआउनुहोस् मेरा पैसाले तपाईँले पचास लाख रुपियाँ कमाउनु भएछ तपाईँ जग्गाको दलाली सबै कुराको दलाली हुनु रहेछ तपाईँले मेरो बच्चा फालिदिएपछि मलाई थाहा भइसक्यो तपाईँ नआउनुहोस् मलाई त्यही पैसा दिनुहोस् त्यही पनि तपाईँ आधी खानुहोस् मलाई आधी दिनु म आफ्नो आधी पैसा लिएर म एकातिर गएर म मेरा छोरी पालेर बस्छु अब म यता तपाईँले कति भएको थियो उहाँलाई पैसा पाँच लाख रुपियाँको पाँच लाख रुपियाँको जग्गाको लगानी हो सर काउचेघारीमा पोखराको काउचेघारीमा त्यो दस लाखमा बेच्नु भयो अनि त्यही पैसा लथि के अरे उहाँ लभली डाँडा हाल्नु भयो जग्गा सोह्र लाखमा बेच्नु भयो अनि फेरि आफ्नो ट्याक्सी दिएर मलाई छ लाखको घडेरी किनिदिनु भयो अनि <laughs> तँ पनि आफ्नै नाममा हो कि फेरि जयलाल दाईले तँलाई दे भनेछ नि त्यस्तो त्यस्तो भन्ने के अनि <laughs> मैले नि अब त्यति वास्त गरिनँ अब यत्रो समाजमा घर बनाएर राख्नुभएको अब यति माया गर्नुहुन्छ के अरे भन्ने मलाई पनि लायो त्यति बेला त मलाई होस् पनि भएन छोरो जन्मिएला र उहाँले सम्पत्ति लुकाउनु पर्ला अनि मेरो चिल र भिल पारिदिनु होला भन्ने त अब अगाडि त हुँदो रहन्छ पछि पर्ने कुरा अघि त थाहा भएन जुन दबाई ल्याउनु भएको छ नि के यो चाहिँ मलाई उहाँले यस्तै गर्नुभयो कि यो बच्चा छोरा पायो भनेर उहाँको सम्पत्ति पन्ध्र करोडको सर पन्ध्र करोडको सम्पत्तिमा अहिले त उहाँले दस करोडको सम्पत्ति लुकाइसक्नु भयो ससुरालीमा यहाँसम्म पुऱ्याउनु छ कि ससुरालीमा यसोदा बुढासैनीको नाममा के घर लर अनि त्यो घरमा चाहिँ बुढी छोराछोरी छ अनि भाइ जन्मेर भाइलाई सम्पत्ति दिन्छ भनेर शालिग्रामको छोरालाई पनि डिप्रेसन भएको अभिनय पनि निभाए उसले होइन अनि त्यहाँबाट पछि यो डिप्रेसन यस्तो यो सर यस्तो औषधि खाने मलाई यो अवस्थामा पुऱ्याउनु भयो उहाँले यो किनेर खानुभएको नै होइन आफैले हस्पिटलमा लिएर जानुभएको त्यही भएर त डक्टरसँग गएर रोएँ मैले पोहोर अनि त्यहाँबाट डक्टरसँग सर मलाई त त्यस्तो औषधि खुवाउनु भएको त उहाँले हजुर ए सुत्केरीमा त खाना पनि दिनुभएको होइन सर अगाडि त मैले आफै काम गरेर खान्थेँ कस्तो सुत्केरी हुँदा पनि दिनुभएन एकदमै दुःख दिनुभयो अनि पछि चाहिँ म बिरामी हुँदै बिरामी नै बनाउनु भयो कि उहाँले यतिसम्म गर्नुभयो कि साध्य नै भएन कि अनि श्रीमान श्रीमती भएका मलाई आवाजी सुत्केरी हजुर अहिलेसम्म हजुर यो खाइराखे नि सर मैले त किन नखानु अनि उहाँले यो कसरी खुवाउनु भयो भने मलाई छोरा पाइ भनेर उहाँले चाहिँ ससुराले पनि यस्तै यस्तै गर्नुभएको रहे कि ससुराले नि गर्लफ्रेन्ड राख्नुभएको अरे कि तिस वर्षभन्दा अगाडि तिन भाइ छोरालाई राम्रो हुन्छ भनेर हेराउनले भन्नु भनेर ससुराले पनि अब गल्फेन्ड नै राख्नु भएको रहेछ होइन अनि पछि चाहिँ अब आफूहरूलाई जति समय मन लाग्छ त्यति समय राख्दो रहेछन् कान्छी बुढी उहाँहरूको परिवारमा त्यस्तो रहेछ के नि हजुर सर यो दबाई खानुको कारण चाहिँ किन यो यो नखायो भने निन्द्रै लाग्दैन यतिसम्म अब सम्झिने जस्तो रातभरि मेरो सिरानी रुजेर सर mm. फर्काएर सुत्नुपर्छ कि म सहनै सक्दिनँ कि मैले उहाँलाई म दुःख पाछु लैजाउँ पनि मैले भनेको होइन mm. अझ मैले त तिनवटा बच्चा फालिदिएछु नि मलाई छोडिदिनु भन्दाखेरि mm. गङ्गाको दाइ अधिकृत जस्तो मान्छेले नि अर्काइ सुहानी लुकाएर राखेर रहेछन् रहे काठमाडौँमा गङ्गाई आमा आएर भनिन्छु न मलाई त मैले तेरा तिनवटा बच्चा फालिदिएँ तैँले पैसा नमाग त्यत्रो समाजमा घर बनाएर राखेका मान्छेले के मैले मा तँलाई बना अब बनाएर राख्दिनँ होला र मलाई छोडेर नजा म त मर्छु भन्ने अनि मेरो पैसाको हिसाब किताब उहाँले मिडियामै आएर दिनुपर्छ सर किनभने सर म पचासवटा मिडियामा पनि म जान तयार छु पनि छैन होइन तपाईँको हिसाब किताब राम्रोसँग मिलाइदिएको खण्डमा समाजभित्रको दाजुहरू बस्नुभएको समाजभित्रको दाजीहरूलाई पनि कति नराम्रो भन्नुभयो के उहाँले मसित आएर होइन अनि त्यहाँबाट पछि त अहिले त अहिले पनि त्यो समाजभित्रको दाईहरूलाई उहाँले कति नराम्रो भन्नुभएको रहेछ क्या मलाई त गरम गुरुममा पारेर समातेर दे भने साथीभाइहरूले पनि मलाई घक्रक्क पारेर बोले मैले त चेतै पाइनँ हका जम्मै सम्पत्ति यति गङ्गा माइत पठाइदिएँ अब गङ्गा मुद्दा लड्यो भने त गङ्गा माइतीसित लड्ने हो मसित त केही पनि छैन Mm. म त रित्तो भइसकेँ mm. अब मुद्दा लड्यो भने मेरो ससुरालीसित लड्ने हो मलाई अब सिमाल चौरका मान्छेले घक्रा घुक्राक्क पारेर सम्पत्ति भने भनेर त्यस्तो पनि भन्नुभयो रहेछ मैले त्यो कल रेकर्ड राखेको छु कि सर अहिले है अनि अनि कस्तो तपाईँको हुँदैन तपाईँसँग अह अनि भरतपुर छोरो लिएर आएँ अनि सासुलाई नाति जन्मभन्दा लाउन नि सम्पत्ति हो हिनामिना पारिस लाटा दुनियाँभरको सम्पत्ति पोखरा र थन्काउन दिएँ भन्नुभयो यहाँ चिताउना पनि दुई भाइ छोरालाई पनि लुकाएर हाम्रो सासु ससुराले शीतलपुरको जग्गा बेचेर पोखरा लुकाउन दिनुभयो रहेछ क्या हाम्रै श्रीमानलाई अनि त्यही भएर पनि उता लेखनदास भएर बिस वर्ष कमाएको भयो यता शीतलपुरको जग्गा पनि चिताउनका दाजु छोराहरूलाई नदिकन सासु ससुराले पोहारा लुकाउन दिनुभएको अनि देउर जेठाजुहरू एकदम पापी हुनुहुन्छ अरे के अब सासुसुलाई यस्तो केही पनि नदिने के, के रातो सेतै नदेखाउने अनि सासूले फेरि माइतड ल्याएर बनाएको ढलन घरबाट पनि फेरि एउटा कोठा बुढाबुढी बसेका पनि अब देवर जेठा देउर र देउरानी एकदम बदमास भएर निकाल्न के लखेट्न खोजेछन् अरे तर उहाँहरू चाहिँ सोझा भएर त कोठा छोड्न नि मान्नुभएको छैन अनि उहाँले जे पनि बाना बनाउनुहुन्छ सर जेठाजुका छोराको बिहा थियो जेठाजुका छोराका बिहामा म आएकी होइन म जेठाजुका छोराका बिहामा म नआए पनि मलाई उहाँहरूले एउटा राम्रो साडी पठाइदिनुभएको थियो म खुसी थिएँ अनि त्यहाँबाट फेरि जेठाजु त्यत्रो धनी भएर पनि एउटी जहिले दुःख पाउने बहिनीलाई पनि पहिला कपडा व्यापार बेपार लर पैसा भागसँग हाल्नु भएछ अनि बल्ल त्यो बहिनीलाई साडी दिनुभएछ अनि शालिग्राम पनि आउनुभएको त्यो बिहामा होइन अनि त्यहाँबाट फेरि शालिगरामको त्यो जेठो छोरो पन्ध्र करोडको मालिकलाई पनि जेठाजुका छोराका बिहामा उहाँ जन्ती सरहको दक्षिणा दिएको थियो अरे कुनै इज्जतै गरेका थिएन अरे अनि दुइटा दाजु बहिनीले ती कुराहरू काटेँ मेरो पन्ध्र करोडको मालिकलाई पनि सीता जन्ती सरहको दक्षिणा गङ्गाले र मैले हजार हजार रुपियाँ फुल्लाइदिएको त खेरा गयो त्यस्तो त्यही बाना बनाएर उहाँहरूले मलाई भरतपुर लिएर आउनुभयो के अनि ए तेह्र दाईका छोरा बिहामा मलाई लैनास खातेँ भनेर त अन्त मेरो छोरालाई त आ, था था सा, के अरे टचर दिन्छ सरे भनेर त सासूले त सर भात आना दिएर कपाल कुहिएर भन्नुहुन्छ त्यो भातै के घरभरि छिरालेर सासूले त मलाई के नराम्रो लखेट्नु थियो नि त त्यस्तो बनाएर कुट्नु भयो त्यस्तो पन्ध्र करोड सम्पत्ति भएको मान्छेले हजुर होइन ठिक छ अब उहाँले तपाईँसँग विवाह जानेर होस् या नजानेर होस् गरिहाल्नु भयो होइन उहाँले दुईवटा विवाह गरिहाल्नु भयो तर उहाँले एउटा राम्रोसँगले खान बस्नको लागि दिएको भए त सायद तपाईँ यसरी न्यायको लागि अब उहाँले मलाई यस्तो के अरे यस्तो औषधि खाने पुर्याउनु भयो मलाई बिजी अस्पतालमा शालिगरामले नै लिएर जानुभएको के अनि शालिगरामले नै मलाई बिजी अस्पतालमा डिप्रेसनको औषधि खुवाउन नलगेको भएको भए मलाई डक्टरले यो परमाण झिकेर दिनुहुन्थेन के अनि त्यहाँबाट यो परमाण दिनुभयो अनि किन के उहाँले हस्पिटल लिएर जानुभयो त्यसपछि हजुर यही हस्पिटलमा लिएर गएर अनि यही औषधिहरू चलाइदिनु भयो के मलाई होइन अब मलाई त अब लिएर जानु कारण चाहिँ के अब हस्पिटलमा जहाँ लर खुवाउनु यो डिप्रे औषधि खुएर मलाई पागल बनाएर मलाई मारेपछि अरूहरूको नाममा सम्पत्ति सार्न पर्ने थिएन नि त अन्त बच्चा मार्न त सजिलो हुन्थ्यो भनेपछि जानुभएको कि नभई जानुभएको बिरामी त्यस्तो बिरामी होइन सर यस्तो यस्तो टर्चर दिने यस्तो यस्तो गर्नुहुन्छ मलाई उहाँले मलाई रातभरि निन्द्रा लाग्दैन बहिनी तपाईँ हस्पिटल जानु भएन तपाईँ निको तपाईँ बिरामी हुनुहुन्थ्यो कि हुनु थियो त्यतिखेर त्यस्तो बिरामी त केही पनि थिएन अनि त्यसपछि तपाईँ हस्पिटल गइसके पछाडि चाहिँ डक्टरले चाहिँ डिप्रेसनको औषधि खान लगाएको कि कस्तो नाइ त्यस्तो त्यस्तो त थाहा भएन सर हस्पिटल चाहिँ गइयो होइन ज्वरो आएको थिएन टाउको देखेको थिएन त्यस्तो केही पनि होइन ज्वरो त मलाई अहिले म एकचालिस बयालिस कति कि भएँ मलाई अहिलेसम्म ज्वरो आएको छैन क्या कोरोना लायो तर मलाई ज्वरो नआइकन लाग्यो क्या कोरोना पनि ज्वरो आएको त्यस्तो बिरामी भएर गएको होइन अनि बिजी अस्पतालमा लिएर जानुभयो अनि बिजी अस्पतालमा लिएर गए पछाडि चाहिँ त्यहाँ डक्टर हस्पिटल चाहिँ किन लगेको त अनि हस्पिटल चाहिँ खै अब किन लिएर जानुभयो मेरा छोरालाई पनि अब उहाँको छोरालाई पनि अब भाइलाई सम्पत्ति दिन्छ भनेर डिप्रेसन भएको अरे दुई तिन फेरि गङ्गा दिदीले लिएर आएर लानुभयो भाइलाई सम्पत्ति दिन्छ भनेर डिप्रेसन भएको रहेछ अब उहाँले चाहिँ अब मलाई पनि त्यही अस्पतालमा लिएर जानुभयो के भयो तपाईँलाई कसो भयो भनेर सोध्नुहुन्थ्यो के अरे मलाई दस करोडको के अरे दस करोडको सम्पत्तिमा छोरो पाएँ भनेर यस्तो यस्तो व्यवहारहरू गर्नुहुन्छ उहाँले त भनेर अनि म चाहिँ त्यहाँ बिजी हस्पिटलमा रोथेँ अब त्यहाँबाट सामान्य औषधिहरू चलाउँदा चलाउँदा अब अहिले पचहत्तर एमएलको औष औषधि छ अनि अब पचहत्तर एमएलको औषधीमा भए पछाडि चाहिँ उहाँले अब सम्पूर्ण सम्पत्ति अति अर्काका नामनामा लुकाएर अनि अहिले सानो बास बनाएर राखिदिने भनेको नक्षत्र हरेक